संयुक्त अपाङ्गता केन्द्रका 57 जना तसै बालबालिकालाई आज अमेरिकामा रेजिस्टरमा बस्ने आदरणीय बुवा आमाहरूले यसरीमा सहयोग गर्नुभएको छ। उहाँको परिवार अनि उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म पनि पहिलोचोटि अमेरिका आएको छु र आफै पनि अपाङ्ग छु र उहाँले नानी बाबुहरूको लागि यसरीमा सहयोग गर्नुभएकोमा उहाँको परिवारलाई धेरै धेरै धन्यवाद अनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू धन्यवाद बुवा। कस्तो लाग्यो अब तपाईँको आफ्नै शरीरले चाहिँ सही मान्छे हो भन्ने बुझेर मैले पनि धेर थोर जति भएको ठिक छ ठिक छ। म चाहिँ भुटानी शरणार्थी शिविर शनिश्वरी क्याम्पबाट भुटान चाहिँ मेरो सर्वङ डिस्ट्रिक्ट सर्वङ जिल्ला सिङ्गी गाउँ सिङ्गी ब्लक भन्छ। त्यसै सिलसिलामा म अहिले शरणार्थी शिविरमा शरणार्थी भएर 2 दशक त्यहाँ मेरो अपरवास जीवन बित्यो। त्यही हुँदै हुँदै हामी अहिले युएस रचेस्टर न्युयोर्कमा आइपुगेका छौँ। धेरै हामीले दुःख पायौँ नेपालमा र पनि अहिले हाम्रो आत्माले र हाम्रो छाती धेरै ठुलो भएकोले गर्दा सबैलाई सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अप्ठ्यारो असजिलो परेको ठाउँमा हामी सहयोग गर्दै आउने हाम्रो बाचा भएकोले गर्दा हामी गर्दै आएको पनि छौँ। त्यसै कारण आज उहाँ चाहिँ नेपालबाट संयुक्त अपाङ्ग एकता आवाज केन्द्रबाट उहाँ एकजना उहाँको नाम रहेको छ तिलबहादुर कार्की। उहाँ पनि मेरो घरमा आइपुगेको हुनाले गर्दा उहाँलाई हामीले समान साथले सहयोग र सम्मान गर्दै मेरो घरभित्र प्रवेश गर्न हामीले पायौँ, हामी खुसी लागेको छ। त्यसै सिलसिलामा उहाँको एउटा अपाङ्ग एकता आवाज केन्द्रलाई हामीले सहयोग गर्नलाई हामीले यथाशक्तो हामी जे जस्तो भए पनि हामीले सहयोग गरी पठाएको छौँ। त्यो हाम्रो ती नानीहरूलाई सहयोग पुगोस् र जे जस्तो भए पनि उहाँहरूको भविष्यको लागि एउटा रेखा कोरियोस् भन्ने हामीले अपेक्षा राखेका छौँ। त्यही कारण हामीले आज उहाँसँग भेट हुँदा हामी अत्यन्तै गर्ववान छौँ। त्यसै कारण उहाँले पनि केही भन्नु चाहनुहुन्छ होला, उहाँलाई यो कुरालाई भनिदिनु हुन म उहाँलाई अगाडि पस्किन चाहन्छु। धन्यवाद। थ्याङ्क यू। नमस्कार। सेवा नै धर्म पुण्य नै जीवन भन्ने जस्तै संयुक्त अपाङ्गता केन्द्रका ती 57 जना अनाथ असहाय बालबालिका तर्फबाट अनि म त्रिवाल कार्की अनि परिवार अथवा टिम मेम्बरको तर्फबाट अमेरिकाको न्युयोर्क अथवा रजिस्टरबाट म अहिले बोलिराखेको छु। तर्फबाट भनिन्छ र हाम्रो गर्जमनको घरबाट बोलिरहेको छु भने भनिन्छ सेवा नै धर्म पुण्य नै जीवन भन्ने जति पनि भुटानी कमिटी हुनुहुन्छ आदरणीय दाजुभाइ दिदी बहिनी बुवा आमाहरूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद अनि शुभकामना पनि दिन चाहन्छु। आज नानी बाबुहरूको लागि सहयोग गरिदिनु भएकोमा, जस्तो बाबु छैन आमा छैन त्यस्तो नानी बाबुहरूको लागि सहयोग गरिदिनु भएकोमा तपाईँहरू जति पनि भुटानी कमिटी हुनुहुन्छ जहाँ जहाँ बसेर बस्नुभएको छ उहाँहरू अनि यहाँ हाम्रो आदरणीय दाई लगायत सम्पूर्णलाई सहयोग गर्ने दाताहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र आगामी दिनमा पनि यसरी नै सहयोग गर्दै आउनुहोला। मारे पाप पाले पुण्य भने जस्तै तपाईँले टिसीमा अनलाइन टिभी अनि साथै पेजमा पनि गएर फलो गरिदिनुहोला। यदि सक्नुहुन्छ भने तपाईँहरूको जन्मदिन मनाउन अथवा बर्थडे मनाउन पनि सक्नुहुन्छ अनि रकम पठाइदिनु पनि सक्नुहुन्छ र यदि तपाईँहरू नेपाल आएर नानी बाबाहरूसँग भेट्न पनि सक्नुहुन्छ। जसको बाबु छैन आमा छैन त्यस्ता नानी बाबुको एउटा कर्म दिने बाबु तपाईँ हामी नै हो, कर्म दिने आमा तपाईँ हामी नै हो। मारे पाप पाले पुण्य भन्दा जस्तै जति पनि म सलाम गर्छु कि अहिलेसम्म 16 वर्ष टिकाए भुटेनी कम्युनिटी जति पनि जुन जुन ठाउँमा हुन्छ जस्तै अस्ट्रेलिया क्यानाडा के अरे अमेरिका हरेक ठाउँमा हुनुहुन्छ उहाँहरूले गर्दाखेरि आज 10 जना नानी बाबुहरूको एउटा घाँसबास कपास अनि एउटा भविष्यको उज्जवल बनाइदिनु भएको छ। उहाँहरूको परिवार अनि भुटेनी कमिटीलाई म हाम्रो तर्फबाट हृदयदेखि नै मुरी मुरी धन्यवाद अनि धन्यवाद पनि दिन चाहन्छु। थ्याङ्क यू धन्यवाद। मेरो नाम जय हो, जय गुरुङ। भन्ने कुरो सबै यहाँ मेरो सालोले भनिसक्नु भयो र आज यो संयुक्त अपाङ्ग
एक आवाज केन्द्रलाई अलिकति भए पनि सहयोग गर्नु मेरो कर्तव्य हो र मलाई खुसी लागेको छ भन्दै यति भन्दै धन्यवाद गर्नु राम राई अब जति अब नेपालमा भएको आउनुभएछ के अरे अनुसार मानेर त्यो गरेछ गरेर आएको रहेछ जति देखा सक्दो हामीले दिएको छौँ हामी यसै म चाहिँ एकदमै खुसी छु भनेर आउनुभयो धन्यवाद हजुर नमस्ते म यहाँ भक्ति मैनाली रोचिस्टर नगरबाट आज यो सहरको सिलसिलामा सहरहरू यहाँ रोचिस्टरमा आइपुग्नु भयो त्यसको लागि धेरै धन्यवाद र डिसेबल युनिटी आवाज सेन्टरमा अब जति पनि अब सहयोगको उयो छ त्यसको लागि अब हामीले दिलखोलेर सहयोग गर्यौँ यो सहयोगहरू ठाउँमा युटिलाइज होस् र फेरि फेरिको दिनमा हामीले सहयोग गर्न पाइयोस् र नेपालमा जति पनि भइरहेको छन् नि अब शिक्षा स्वास्थ्य यतातिताहरू भन्छ नि त्यसको लागि अब के कस्तो हो सरलाई अब धेरै धन्यवाद आइदिनु भयो सम्झेर फेरि फेरि यो मौका हामीलाई मिलोस् र यो सहयोग ठाउँमा पुग्योस् भन्न म चाहन्छु धन्यवाद ल थ्याङ्क यू भाइ अनि म थोरै दुई शब्द बोल्न चाहन्छु आज म अमेरिकाको यहाँ आएको पनि 18 दिन भइसक्यो भने जसरी हाम्रो भुजिनी कम्युनिटी हुनुहुन्छ 16 वर्षसम्म आज यहाँसम्म ल्याउनु भएको छ भने पक्कै अब मैले संस्थाको लागि सधैँभरि भाडामा भन्नु आज मैले भाडा तिर्न सकिनँ भोलि सडकमा जाने अवस्था भयो नानी बाबुहरूको भने अब सबै भुटिनी कम्युनिटी सबै जति पनि हुनुहुन्छ जुन जुन देशमा बस्नुभएको छ अमेरिका हरेक ठाउँमा जुन जुन देशमा बस्नुभएको छ अब उहाँहरूले कलेक्सन गरेर सङ्घ संस्था सबैलाई भनेर कलेक्सन गरेर मैले संस्थाको नाममा जग्गा किनिदिएर पक्कै भुटिनी कमिटीको एउटा ठुलो एउटा उनी बनाएर मैले त्यो नानी बाबुहरूको लागि एउटा ब्यानर बनाएर होइन शिलान्यास पनि लेखेर टक्कैसँग यो भुटिनी कमिटी मिलेर बनाएको घर है यो नानी बाबुहरूको अनाथ आश्रय बालबालिकाहरूको भनेर आज हामीले त्यो गर्न खोज्दैछु र उहाँहरूले सहयोग साँच्चै गर्नुहुन्छ भन्ने पनि एउटा आशा बोकेको छु धन्यवाद थ्याङ्क यू अब यही सिलसिलामा उहाँले उहाँको जुन अपेक्षा थियो त्यो अपेक्षा चाहिँ हामीले आजको दिनमा हामीले पुर्याउन सकिएन होला तर पनि तैपनि हामीले यथासक्तो हामीले गरेको छौँ र आउने दिनहरूमा उहाँको पक्कै पनि हामी उहाँको भनाई र इच्छा र उहाँको इच्छा विपरीत हामी काम गर्ने छैनौँ पक्कै पनि हामी उहाँको सहयोग उहाँको अपेक्षालाई हामी पुरा गर्न हामी कोसिस गर्ने नै छौँ भन्दै हामी बिस कम्युनिटी रचेस्टरको तर्फबाट हामी यो पनि उहाँहरूलाई बाचा गर्न चाहन्छौँ र हाम्रो एउटा भुटनिस कम्युनिटी भन्ने यहाँ हाम्रो रचेस्टरमा पनि छ उहाँहरूसँग पनि म यो कुराहरू सल्लाह राख्नेछु र त्यस माध्यमबाट पनि हामी केही उहाँको अनाथालयलाई हामी सहयोग गर्न सक्छौँ कि भन्ने हामी मैले जमर्क लिएको छु यो कुरा म अवश्य नै हाम्रो भुटनिस कम्युनिटीसँग म राख्नेछु र हाम्रो गुरुङ समाजमा पनि हामी यो कुरा राख्नेछौँ र उहाँ आइदिनु भयो मलाई पनि धेरै खुसी लाग्यो हामी पनि एउटा शरणार्थी क्याम्पमा शरण लिएर शरणार्थी भएर एउटा अप्रवास जीवन एकदमै बितायौँ दुई दशक होइन र पनि हामीलाई त्यो प्रेरणादायक यातनाहरू हामीलाई थाहा छ तर धर्म कर्म के हो हामीलाई त्यो पनि थाहा छ त्यो सबै हामीले सबैलाई जुटाएर